ओए तेरो भविष्यको लक्ष्य के छ? मेरो युट्युबर भन्नु। तेरो चाहिँ के छ? मेरो पनि युट्युबर भन्ने छ। अनि हामी भिडियो बनाऊँ क्यामेरा उठ्याएर हामी मेहनत गरेर भिडियो बनाऊँ न त। जति मेहनत गरे नि कसैले हेर्ने होइन भिडियो। मेहनत चाहिँ गरौँ न, मेहनत चाहिँ गर्नु होइन। हाम्रो अब भिडियो सुरु हुन आँट्यो। अब सबैले लाइक सब्सक्राइब सेयर गरिदिनु। मेरो मोबाइल हरायो। फेरि मैले त्यही ठाउँले मोबाइल जितेर फिल्म हेरेको थिएँ। फेरि म त्यहाँ सुतेको पनि थिएँ कराई। अनि त मोबाइल मेरो कसले चाहिँ लग्यो होला त? ए भगवान, मेरो मोबाइल सकुशल घरमा आइदियोस्। म पनि कस्तो पागल होला। खै घरमा मोबाइल पनि आउँछ त, खोल्नु पो पर्छ त। मेरो मोबाइल ओए तँ चाहिँ के भयो? के चाहिँ भएन भन् न। के रे के चाहिँ भयो? अनि सातो जाने गरी चढाउनु पर्छ त। मेरो जीवन सक्यो, मेरो जीवन सक्यो। के भयो? भूकम्प आयो? त्योभन्दा ठुलो आपत्ति लाग्यो। कस्तो आपत्ति लाग्यो फेरि तँलाई? मेरो मोबाइल हरायो। म त गाउँमै हरायो भने। मजाक नगर न। मोबाइलमा कति महत्त्वपूर्ण कुराहरू थिए। कस्ता महत्त्वपूर्ण कुरा? 3000 फोटो थियो। कस्तो फोटा? सेल्फी फोटो। त्यति धेरै? हेर्न मेरो फेस। 50वटा जति फोटो खिच्यो होला। के गर्नु? तँ त्यस्तो राम्रो छस् र? हेर्न मेरो फेस। त राम्रै छ। पहिलोपटक कहाँ परेको अरे? चिया पसल। त्यसपछि मोबाइल अनि कमेन्ट पऱ्यो। अनि सुत्यो। मोबाइल हराएको होइन, तँ हराएको। मैले मोबाइल देखेको जस्तो लाग्छ। खोल्साको छेउमा मोबाइलको कभर पो हो त। अनि मोबाइलको कभर सहित बन्द भयो। आइडायो। के आयो? अब म मोबाइल भेट्नेलाई 100 रुपियाँ पैसा दिनेवाला छु। म त खुट्टा लगाइदिन्छु। तँ धेरै नजिस्किन यार। कहाँ दिन्छस् पैसा? पक्का दिन्छ काम गरेपछि। लु फोन गरौँ न त। फोन गरौँ तर चार्ज छ। एकचोटि फोन गरौँ न।